यहाँ मैले 5000 रुपैयाँ तपाईलाई चाहिँ अहिले सहयोग यो तपाईको लागि हो हैन तपाईलाई फेरि पनि आवश्यक पर्दा अप्ठ्यारो पर्दाखेरि साथीहरु हुनुहुन्छ उहाँहरुलाई जानकारी गराउनु भयो भनेपछि उहाँले मलाई पनि भन्नुहुन्छ हैन तपाईलाई फेरि पनि हामीहरु सहयोग गर्ने व्यवस्था वातावरण मिलाउँदा जम्मा 6500 पैसा अहिले हामीसँग छ यो चामलिङ राई समाजले चाहिँ पहल कदमी सुरुवात गरे पछाडी यो हामीसँग चाहिँ उपलब्ध भएको छ यो मैले अहिले हस्तान्तरण गर्छु यो सँगै हाम्रो संगीतकार डाक्टर किरात हुन्छ वरिष्ठ संगीतकार डाक्टर किरात अघि भर्खरै म आउँदै थिए बाटोमा भेट भयो भेटपछि म यस्तो काममा हिडेको भनिसके पछाडी उहाँले पनि पर्सबाट 1000 झिकेर उहाँको लागि पठाइदिनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार आदरणीय दर्शक महानुभावहरु फेरि पनि उपस्थित भइसकेको छु म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जिजिबिसा र यति बेला तपाईले फ्रेममा देखिरहनु भएको छ भर्खरै मैले योभन्दा अगाडि भिडियो अपलोड गरेको थिएँ जो फोक्सो र मुटुबाट एकदमै पीडित हुनुहुन्छ यो दीर्घ रोग हो सधैँभरि यो औषधि खाइरहनु पर्ने उपचार गराउनु पर्ने र एकदमै आर्थिक अवस्था नाजुक भएको उक्त भिडियो प्रसारण गरिसके पछाडी त्यही भिडियोलाई हेरेर हाम्रो आदरणीय नायक सञ्जय खतिवडाले पनि केही म उहाँहरूलाई राहत दिन्छु भनेर आज यहाँसम्म आइसक्नु भएको छ र विशेष गरी अहिले पछिल्लो समय देश लकडाउनको अवस्था भएको कारणले उद्योग कल कारखाना बिजनेस व्यापार केही नचलेको कारणले सबै नै क्राइसिस भएको अवस्थामा पनि हाम्रो भिडियो हेरेर नायक सञ्जय खतिवडा आइदिनु भएकोमा उहाँलाई धेरै धन्यवाद र यसैगरी उदयपुरे चामलिङ राई समाजको कोषाध्यक्ष पनि आउनु भएको छ उहाँले पनि भर्खरै अभियान सुरु गर्नुभएको छ र आज उहाँले अभियान सुरुवात गरे पछाडि यो अभियानमा जो बाँकी रहनु भएको छ जोडिनु भएको छैन यो अभियानमा जोडिनु होला र उहाँलाई उपचारमा सहयोग पुर्याउनु होला र उहाँले एकपटकमा 28-30 हजार जति खर्च गर्नुपर्छ र उहाँलाई कति बेला त्यो बिराम बल्झिन्छ टुङ्गो हुँदैन बिराम बल्झेपछि उहाँ सुन्निने छाती पोल्ने दुख्ने गर्छ र यति बेला चाहिँ म कार्यक्रम सुरुवात गर्न चाहेँ तपाईलाई कस्तो छ अस्तिको भन्दा चाहिँ थोरै कमै छ ठिकै छ हैन सुनेको कम भएको छ त्यही भएर अलिक बोल्न सक्नु भएको छ अस्ति निकै अत्तालिनु भएको थियो जति बेला तपाई सुनिनु भएको थियो हैन निकै हतार्ने भएको थियो अहिले त अलिकति खुसी पनि हुनुभएको छ हैन त्यो बेलामा चाहिँ हैन लकडाउनको कारणले गर्दा आफन्त पनि कोही पनि भएको थिएन एक्लै थिएँ हैन धेरै नै छटपटी धेरै नै भएको थियो यता हाम्रो नायकज्यू हुनुहुन्छ सञ्जय खतिवडा सञ्जय सर यहाँलाई स्वागत गरे धन्यवाद यो स्वागत यहाँले गर्नुभयो त्यसका लागि मैले धन्यवाद पनि भने तर मलाई अलिकति भित्रैदेखि थोरै भावनात्मक रूपमा पनि अलिकति विक्षिप्त जस्तो यो यहाँले भन्नुभयो डाक्टरले पनि निकै नहुने अवस्थाको चाहिँ एउटा रोग भनेपछि अलिकति अवस्था असहज अवस्थामा झनै अब असहज चाहिँ परिस्थितिमा उहाँ रहनुहुँदो रहेछ हाम्रो चाहिँ शान्तिराज राईजीले चाहिँ एउटा इन्फर्मेसन गरे पश्चात मलाई यो कुराले अलिकति बढी हिट गर्यो अवस्था के हो त के रहेछ त अब सधैँ सहयोग त गरेकै हो हैन सबैलाई सहयोग त गरेकै छौँ के रहेछ उहाँको अवस्था त्यस्तो एकदमै क्रिटिकल अवस्था यस कारणले केही गर्न सकिन्छ भने पछाडि अगाडि हामी पनि चाहिँ उहाँलाई सहयोग गरौँ न त भनेर एकचोटि मैले उहाँसँग विस्तृत के हो त भन्नु त भनेको एकचोटि सर आएर यहाँले नै हेर्दाखेरि यहाँकै आँखा अगाडि भयो भनेपछि बढी मैले भन्नुभन्दा पनि इफेक्टिभ होला कि भन्नुभयो उहाँले सँगसँगै त्यही सिलसिलामा चाहिँ म सिंहदरबारबाट चाहिँ त्यहाँ टेलिभिजन कारणले त्यस पछाडि त्यहाँको कार्यक्रम सकाएर यहाँ आउँदाखेरि केही समय चाहिँ लाग्यो नै मलाई पनि हैन अलि अगाडि नै आउने मेरो पनि चाहना थियो तर उहाँको कुरा उहाँलाई देख्दाखेरि उहाँलाई चाहिँ भेटिसक्दाखेरि उहाँको भनाइ सुन्दाखेरि हामीले गर्न के सक्छौँ भन्दा उहाँलाई सहयोग गर्न सक्छौँ हाम्रो तर्फबाट मैले त के पनि छ नि यो रोग निको हुने रोग हो र हामीले सहयोग गरेरै उहाँ निको हुनसक्छ भनेदेखि त त्यसका लागि पनि हामीले चाहिँ हस्पिटलसँग कुरा गर्ने कि डक्टरसँग कुरा गर्ने कि त्योभन्दा बाहिर पनि पठाएर चाहिँ कुरा गर्ने हो कि खास फ्याक्ट डक्टरले के भन्यो तपाईँकै मुखबाट हामी सुन्न चाह्यौँ के भन्नुभएको छ डक्टरले चाहिँ अब के भएको खास भनेर सबै रिपोर्टहरू बनाएर हैन सबै 3-4 ठाउँमा पठाउनु भयो डाक्टरहरूलाई भेट्नुलाई पनि सबै गरेर अनि टोटल के अरे रिपोर्टहरु ल्याएर देखाउँदाखेरि चाहिँ के भएको भन्दाखेरि यो चाहिँ के अरे हेपाटाइटिस जस्तो पनि हो हैन यो आजीवन दवाई खानु पर्ने यो कुनै अपरेसन गर्न पनि मिल्दैन यो आफूले आत्मबल गरेर दवाई खाऊ अनि कुन बेला तिमीलाई के हुन्छ थाहा छैन त्यो बेला चाहिँ तिमी तुरुन्तै अस्पताल भर्ना गर्नुपर्छ भनेर चाहिँ त्यही भन्नु भएको छ हैन भित्र चाहिँ खास के भएको तपाईको नसामा रगत के भन्दै हुनुहुन्थ्यो हजुर फोक्सो देखि चाहिँ जुन मुटुबाट चाहिँ फोक्सोमा जाने नसामा ब्लड जामिने हैन ब्लड जामिने कारणले चाहिँ फोक्सोबाट र मुटुमा दुईटैमा प्रब्लम सुनिने पानी जम्ने सुनिने भइसकेपछि धेरै भइसकेपछि पेटबाट स्टार्ट हुन्छ यहाँबाट हैन दुख्ने पोल्ने अनि सुनिने अनि सुनेपछि सबै शरीरले सुनिँदै जान्छ त्यो बेलामा डक हस्पिटल पुगेन भने चाहिँ एकदमै गाह्रो स्थिति भन्दा पनि लास्टै नै हुन्छु म हैन अनि भनेको बेलामा त्यो आर्थिक कमले गर्दाखेरि हस्पिटल पुग्न सकिन्न अनि त्यही भएर चाहिँ धेरै गाह्रो हुन्छ उहाँको मैले जानकारी गराए यहाँलाई उहाँको श्रीमान हुनुहुन्थ्यो श्रीमान पनि कतारमा भन्नुभएको हैन साउदीमा हुँदाखेरि उहाँले बित्नु भयो उहाँको एउटा छोरो छ 15 वर्षको छोरो हुनुहुन्छ र उहाँ अहिले 28 वर्षको पुग्नुभयो उहाँको श्रीमान लगभग त्यस्तै होला उहाँ एकल महिला अहिले हैन यो पीडा वास्तवमा कतिपय अवस्था कुनै कुनै पीडाहरु चाहिँ नि हामीले फिलिङ गर्न सक्छौं हामीले त्यसलाई चाहिँ आत्मादेखि नै फिल गर्न सक्छौं तर अगाडि केही गर्न सक्दैनौं के उहाँको केस बडो क्रिटिकल अनि मैले त्यो आफूले शब्दमा व्यक्त गर्न अथवा व्यक्त गरेर हुने केही पनि छैन के यहाँनिर जब डाक्टरले स्पेशलिस्ट डाक्टरले नै अब यो केसलाई चाहिँ तपाई आफै ह्यान्डल गर्नुस् हामीबाट हुँदैन भन्ने सकेको अवस्था भनेको चाहिँ अलिकति हामीले बोल्न गाह्रै छ हेर्नुस् हैन अब उहाँलाई हामीले जति सक्दो म चाहिँ तपाई मार्फतै हैन म आफूले गर्ने सहयोग त मैले गरि नै हाल्छु उहाँलाई सँगसँगै तपाई मार्फतै यस्तो कुराहरुलाई हामीले समाजमा अलिकति सामाजिक सुरक्षा पनि दिनु आवश्यक हुन्छ यस्तो कुराहरुलाई समाजले हेर्नु पनि पर्ने आवश्यक हुन्छ उहाँ अघि तपाईको कुरा सुन्दा मलाई झनै दुख लाग्यो बहिनीले त्यो सानी बहिनी उनी बालोको काम गर्नु इटाको काम गर्नु जे भएन उनी आफूले आफ्नो श्रम बेचेर चाहिँ पालिएकी छिन् त्यसलाई हामीले सम्मान गर्नुपर्छ सक्नेले सहयोग गरौं नसक्नेले असहयोग नगरौं मेरो भावना यो मेरो भनाइ यही नै हो हैन उहाँलाई सहयोगको खाँचो छ अब अहिले उहाँले काम गर्न सक्ने अवस्थामा हुनुहुन्न अहिले उहाँले केही गर्न सक्ने अवस्थामा नहुँदासी उहाँलाई समाजले सक्दो सहयोग गर्ने हो सँगसँगै हामीले अब राज्यबाट पनि सहयोग गराउन सक्ने एउटा पहल हामी पनि गरौँला हैन जस्तो यहाँको चाहिँ गृह जिल्ला का उदयपुर भन्नुभयो हैन उदयपुरमा पनि त्यहाँ हामी चाहिँ समन्वय गरौँला त्यहाँका स्थानीय निकाय त्यहाँको तपाईको चाहिँ जिल्ला प्रशासनसँग त्यहाँका प्रतिनिधिहरुसँग हामी पनि समन्वय गरौँला तपाईलाई सहजीकरण गर्नका निम्ति तपाईको त्यो मात्रै हस्पिटलले त्यो भनेको अथवा अन्त जाँदा पनि तपाईको उपचार सम्भव नहुने हो कि अन्त सम्भव हुन्छ भने तपाईहरुले चाहिँ त्यो कुरामा पनि ध्यान दिनु होला तपाईलाई अब हिजोसम्म तपाईं एक्लै रहनु भएर तपाईं जुद्धै हुनुहुन्थ्यो भनेपछि अब आज अलि धेरै जना तपाईहरु समाज आइसक्नु भएको छ भोलि अझै धेरै आउनु भएको छ मसँग कस्तो पनि एउटा अनुभव छ भने एकजना साथी साउदीमै त्यो एउटा जेन केसमा पर्नु भएको उहाँलाई 72 लाख रुपैयाँ अघिल्लो वर्ष मात्रै 72 लाख रुपैयाँ चाहिँ ब्लड बनी बुझाउन पाएदेखि उहाँ नेपाल आउने भनेर चाहिँ 2 वर्ष अगाडि हामीले चाहिँ थाहा पाएका थियौं 2 वर्ष अगाडिदेखि हामीले चाहिँ त्यो कुरा कसरी सम्भव होला भन्दा हामीले यसरी नै चाहिँ साथीभाइहरूलाई आग्रह गर्दा 6 महिनामा हामीले चाहिँ 72 लाख रुपैयाँ तिरेर त्यो साथीलाई नेपाल ल्याइपुर्याएका थियौं त्यसकारणले असम्भव केही पनि छैन पहिलो कुरा आफै अलि सक्षम हुनुपर्छ तपाईलाई आफैमा अलिकति सक्षम रहनका निम्ति म आग्रह गर्छु सँगसँगै तपाईलाई त्यहाँ चेक गर्नका निम्ति अर्को पनि अस्पताल जानु होला अरु पनि डाक्टरहरुसँग कन्सल्ट गर्नु होला यहाँहरुले हैन मैले अहिले यहाँलाई सकेको मेरो आफ्नो तर्फबाट यो सहयोग चाहिँ तपाईलाई म यहाँ मैले 5000 रुपैयाँ तपाईलाई चाहिँ अहिले सहयोग यो तपाईको लागि हो हैन तपाईलाई फेरि पनि आवश्यक पर्दा अप्ठ्यारो पर्दाखेरि साथीहरु हुनुहुन्छ उहाँहरुलाई जानकारी गराउनु भयो भनेपछि उहाँले मलाई पनि भन्नुहुन्छ हैन तपाईलाई फेरि पनि हामीहरु सहयोग गर्ने व्यवस्था वातावरण मिलाउँला तर आफूले आफूलाई चाहिँ अलिकति केयर गर्नु होला अब सानी बहिनी पनि रहेछिन् हैन त्यसलाई चाहिँ डाक्टरलाई राम्रोसँग यहाँले सल्लाह लिनु होला अब त्यो सहयोग चाहियो भने मेरो घरमा स्त्री हुँदाखेरि म तपाईलाई के सहयोग चाहियो भने त्यहाँ भन्दिन पनि म केही प्रयास गरौँला के कसो रहन्छ है हुन्छ सर सञ्जय सर यहाँलाई मुरी धेरै धेरै धन्यवाद जो यहाँले सहयोग गर्नुभयो र यसैगरी हाम्रो उदयपुर चामलिङ राई समाजको कोषाध्यक्ष हुनुहुन्छ उहाँले पनि एउटा अभियान चलाइरहनु भएको छ उहाँकै निम्ति भनेर र सर यहाँ चाहिँ के भन्नुहुन्छ के छ सर यहाँको अभियान कस्तो चलिरहेछ? हाम्रो उदयपुरी चामलिङ राई समाज भन्ने एउटा संस्था छ। त्यो संस्थाले विगतको समयहरुदेखि नै हामीले यस्तै अप्ठ्यारोमा परेका चाहिँ बिरामीहरुलाई आपत पर्दाखेरि मर्दा हामीले सामाजिक कार्य गर्ने भन्ने चाहिँ यो संस्था स्थापित भएको छ र यो तरिकाले नै हामी जोडिँदै आइरहेको छौँ। विगतका वर्षमा पनि हामीले यस्तो अभियानहरु धेरै चलाइसकेका छौँ हैन। यो भन्दा अगाडि अब 30-35 लाख सम्म पनि पैसा उठाएर चाहिँ क्यान्सर बिरामीलाई नै हामी उपचार पनि सफल भएको छ। त्यो बहिनीले स्वास्थ्य लाभ गरिराखेकी छन्। यसरी अब हिजो देखि हामी पनि यता मीडिया कर्मी तपाईहरुले चाहिँ मीडिया मार्फत चाहिँ तपाईहरुले अगाडि बढिराख्नु भएको छ भने हामीले हाम्रो संस्थाबाट पनि पहल कदमी सुरुवात गरिराखेको छौँ। यसै क्रममा आजसम्म सहयोगी मान्छेहरु पनि सहयोगी महानुभावहरु पनि हामीसँग जोडिनु भएको छ र अहिले मसँग भएको चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। हामी सुरुवात गरेका छौँ र यो चाहिँ आज मात्रै सुरुवात गर्नुभएको तपाईहरुले? हजुर आज सुरुवात गरेका छौँ। सुरुवातको दिनमै हामीले चाहिँ अब अहिले 6500 जम्मा हामीसँग छ। अहिले दुई जना हुनुहुन्छ हाम्रो तर्फबाट चाहिँ म उहाँहरुको नामावली पनि भन्छु है किनभने सहयोगदाताहरुको नामावली म भन्छु। रवि राई, रणबहादुर राई है, उहाँ चाहिँ हाल अस्थायी रूपमा चाहिँ आरुवारीमा बस्नुहुन्छ। स्थायी ठेगाना भनेको चाहिँ लिम्चुङबुङ गाउँपालिका हाम्रै गाउँपालिका बाँसबोटेको हुनुहुन्छ। उहाँले 5000 र चाहिँ रवि राई उहाँ पनि हाम्रै लिम्चुङ गाउँपालिकाको ताम्लिछाको हुनुहुन्छ। उहाँले 1500 गरी जम्मा 6500 पैसा अहिले हामीसँग छ। यो चामलिङ राई समाजले चाहिँ पहल कदमी सुरुवात गरे पछाडी यो हामीसँग चाहिँ उपलब्ध भएको छ। म थोरै जोड्न चाहे, अघि बाटोमा आउँदै थिएँ, आउँदै हाम्रो वरिष्ठ संगीतकार डाक्टर किरासँग भेट भयो र मैले यस्तो कामको लागि डाक्टर साहब भनिसके पछाडी उहाँले अहोलो मेरो तर्फबाट नि उहाँलाई 1000 भनेर चाहिँ उहाँले पनि 1000 दिनुभएको छ र यो डाक्टर किरात मार्फत उहाँ 1000 थप्न चाहे। र यसैगरी हामीसँग अरु रकम पनि छ अहिले। यो चाहिँ मङ्गली माया मगर धरानबाट उहाँले 5000 ई सेवा गरिदिनु भएको छ। र यसैगरी मिलन खामदुङ उहाँले पनि 5000 उहाँलाई त्यो उहाँको आइएमईमा आइसकेको छ, जो बहिनीको नाममा आइसकेको छ। आइएमई गरेर मिलन खामदुङले 5000 र इन्दिरा शाहले 1000 र मङ्गली माया मगरको 5000 र इन्दिरा शाहको 1000 चाहिँ हाम्रो अभियन्ता शान्तिराज राईको ई सेवामा छ। भोलि या पछितिर उहाँले फेरि हात लगाउँछु भन्नुभएको छ र यो चाहिँ घोषणा भनौँ यहाँको उहाँको नाम मैले वाचन गरिसकेँ। र हुन्छ सर यहाँ हस्तान्तर गर्नुहोस्। हजुर यहाँलाई जे जति आज सहयोग प्राप्त भएको छ यो यसले तपाईलाई उपचार हुने पनि हैन पुग्ने महिना तर पनि हामी के चाहन्छौं भने तपाईको दुखिरहेको घाउमा एउटा मलम लगाउन चाहन्छौं, चहराइरहेको घाउमा अलिकति भए पनि शीतलता प्रदान गर्न चाहन्छौं हैन। तपाईको स्वास्थ्य लाभको हामी कामना गर्दछौं। र अब अन्तिममा जति पनि आज हाम्रो नायकज्यू सञ्जय खतिवडा आउनु भएको छ, यता हाम्रो सर आउनु भएको छ हैन, र मैले जो नाम वाचन गरे उहाँहरुलाई के भन्न चाहनुहुन्छ हजुरले? फर्स्टमा चाहिँ यहाँ सरलाई धेरै धन्यवाद होइन, उहाँलाई प्रत्यक्ष देख्न पनि पाएँ होइन, मेरो एकदम भाग्यमानी ठान्दछु। अनि यहाँ मलाई सबै उहाँहरूको नाम होइन मलाई अलिक याद छैन बिरामीको कारणले सरी है। अनि उहाँहरूले पनि धेरै मेरो मनदेखि नै उहाँहरूलाई धेरै धन्यवाद यहाँहरूको सहयोगले गर्दाखेरि। अनि म यहाँसम्म अस्ति पनि मलाई सहयोग गरिदिएर हस्पिटलदेखि यहाँसम्म पुर्याइदिने उहाँ दाई दिदीहरू हुनुहुन्छ, अहिले पनि सहयोग गरिदिनुभएको सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। ओके यसै गरी हाम्रो सानो बहिनी पनि हुनुहुन्छ जो चाहिँ एकदम मेहनती हुनुहुन्छ। यहाँको मेहनतलाई सबैले सम्मान गर्नुभएको छ, खुसी व्यक्त गर्नुभएको छ। बहिनी चाहिँ तपाईँ के भन्नुहुन्छ आज जो उहाँहरूले सहयोग गर्नुभयो होइन, उहाँहरू लगायत हाम्रो सञ्जय सर उहाँ सर लगायत जो मैले नाम वाचन गरेँ होइन सहयोगदाताहरूलाई के भन्न चाहन्छ तपाईँको तर्फबाट चाहिँ? सरलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि सरलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु सहयोग गरिदिनु भएकोमा। अनि देश विदेशमा रहनु या नेपालमा रहनुहुने सबै सहयोगी मनहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै सहयोग गर्दै जानु होला भन्न चाहन्छु। हस् थ्याङ्क यू यहाँलाई पनि। सञ्जय सर अन्तिममा के भन्न चाहन्छ? तपाईँ 2 शब्द राखिदिनुहोस् न अन्तिममा। मान्छे जतिसुकै पैसा कमाएर मान्छे कहिले धनी भन्दैन यो हामीले देखेकै प्रत्यक्ष रूपमा भोगेकै कुराहरु हुन् तपाईलाई अस्ति केही समय अगाडि लकडाउनको एउटा बेलामा एउटा घटना पनि तपाईहरु देख्नु होला एउटा अरबपति मान्छे चाहिँ सामान्य एउटा करप्सनको केसमा फसेका मान्छेहरु पनि देख्नु होला त्यो गरेर केही पनि मिल्दैन समाजबाट तिरस्कार अपहेलना भन्दा बाहिर केही पनि मिल्दैन बाच्नु छ दुई चार दिन मरिन्छ एक दिन तपाईको चाहिँ सहज रूपमा सबैलाई समान रूपमा देखेर चाहिँ एउटा सहयोगी भावनाले सकिन्छ धनले सहयोग गर्न सकिदैन भने एटलिस्ट मनले सहयोग गर्न सकिन्छ सानो सानो प्रयासले उहाँ जस्ता दीर्घ रोगीहरुलाई एउटा सानो हाम्रो प्रयासले सहज जिन्दगी जिउनका निम्ति मद्दत पुग्छ भने हाम्रो स्कूलिङ हाम्रो धर्म भनेकै अर्कालाई सहयोग गर्ने भन्ने हाम्रो धर्म हो त्यसकारणले गर्दाखेरि हाम्रो आफ्नो आस्था प्रति आफ्नो विश्वास आफ्नो भरोसा प्रति सधैं सम्मानजनक व्यवहार गरेर उहाँहरु जस्ता उहाँ मात्रै होइन उहाँहरु जस्ता व्यक्तिहरुलाई सहयोगी भावनाले समाजमा प्रस्तुत हौं मेरो यही नै आग्रह हो उहाँको सुस्वास्थ्य भोलि चाहिँ चाँडै सन्चो उहाँलाई राम्रो होस् यही म उहाँलाई चाहिँ कामना पनि गर्न चाहन्छु तपाईहरुलाई पनि विशेष धन्यवाद दिन चाहन्छु तपाईहरुको कारणले गर्दा उहाँलाई सहजता प्रदान चाहिँ हुँदैछ मैले महसुस गरेको छु विशेष तपाईहरुलाई पनि धन्यवाद दिन चाहन्छु हस् थ्यांक यू सर यहाँलाई पनि र अन्तिममा हजुर चाहिँ के भन्न चाहनुहुन्छ मान्छेले सरले भनिसक्नु भयो हैन पैसाले पुग्दैन आपद पर्दा विपद पर्दा नै अब भनौं न सहयोग साटासाट गर्नुपर्छ यो मानवीयताको चाहिँ परिचय हामीले दिनुपर्छ मानव हुनुको परिचय त्यसैमा रहन्छ हाम्रो उदयपुर चामलिङ राई समाजले चाहिँ कल्पना राईको लागि चाहिँ बिरामीको लागि चाहिँ सहयोगको लागि हामी पहल कदमी सुरु गरिसकेका छौं यसमा तपाईहरु जोडिन सक्नुहुन्छ अहिलेको अवस्थामा उहाँको सबै अवस्था उहाँको चाहिँ सबै आर्थिक अवस्थादेखि उहाँको सबै चाहिँ शारीरिक हैन रोगको अवस्था सबै तपाईहरुले सुनिसक्नु भएको छ बुझिसक्नु भएको छ तपाईहरु यो अभियानमा जोडिनुस् हामीले पनि अगाडि काम सुरु गरिसकेका छौं यो हाम्रो सत्कर्ममा तपाईहरु पनि होस्टेमा हैसे गर्नको निम्ति तपाईहरु यो अभियानमा जोडिनको निम्ति मैले अपिल गर्न चाहन्छु धन्यवाद